भारतीय सेना प्रमुख मनोज मुकुन्द नरभानेले नेपालको विषयमा गरेको असंवेदनशील टिप्पणीले भारतीय सेनामा कार्यरत 40 बटालियन नेपालीको अपमान गरेको बताइएको छ। भारतीय राष्ट्रिय कांग्रेसका नेता समेत रहेका कारगिल युद्ध लडेका कर्णल मनभेन्द्र सिंहले दि प्रिन्टमा प्रकाशित लेख मार्फत यस्तो बताएका हुन्। उनी डिफेन्स एन्ड सेक्युरिटी अलर्ट्सका प्रधान सम्पादक समेत रहेका छन्। उनले लेखेका छन्, जनरल नरभानेको टिप्पणीले नेपाल प्रतिको विश्वासलाई अवमूल्यन गरेका छन्। उनले नेपालले भारतलाई धेरै कुराहरू दिएको बताएका छन्। विशेष गरी नेपालले भारतका लागि सेना दिएको छ, सेवा गरेको छ र ठूलो त्याग समेत गरेका छन्। त्यसैगरी भारत नेपाल बीच गहिरो पारिवारिक सम्बन्ध छ। जसरी मधेस आन्दोलनका बेला भारतले हस्तक्षेप गर्दा नेपालले आपत्ति जनाएको थियो, त्यसरी नै फेरि एकपटक भारत प्रतिको नेपाली मनोवृत्तिका विषयमा छलफल चलेको समेत उनले लेख मार्फत उल्लेख गरेका छन्। उनले थपेका छन्, त्यसबाहेक पहिलो पटक सेना प्रमुखका कारण भारत प्रति नेपालीको दृष्टिकोण र विश्वास समेत गुमेको छ। नरेन्द्र मोदी सरकार भित्रबाट कसैले सेना प्रमुख जनरल नरभानेलाई यस्तो अव्यावसायिक टिप्पणीलाई उक्साएको छैन भनेर भारत र नेपालका कुनै पनि सेनाले विश्वास गर्दैनन्। उनले भने मनभेन्द्रले भारतीय सेनामा राजनीतिक हस्तक्षेप बढ्न थालेपछि तत्कालीन सेना प्रमुख शाम बहादुरको प्रसङ्ग समेत उल्लेख गरेका छन्। सन् 1971 सेना प्रमुख भएका शाम बहादुरले तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई भनेका थिए, तपाईँ आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, मैले मेरो कर्तव्य निर्वाह गर्छु, म राजनीतिमा कुनै हस्तक्षेप गर्दैन, त्यसैगरी सेनामा कसैको हस्तक्षेप सह्य हुँदैन। नेपालीहरूले भारतको राष्ट्रिय सुरक्षा गर्ने शपथ लिएका हुन्छन्। दशकौंदेखि नेपालीहरू यही शपथलाई पालना गर्दै आएका छन्, तर भारतीय सेना प्रमुखले उनीहरूको अपमान गरेका छन्। उनले लेखेका छन्, भारत र नेपाल दुवैले एकअर्काका सेना प्रमुखलाई मानार्थ महारथीको पदवी दिने प्रचलन फिल्ड मार्शल अर्थात् त्यस बेलाका जनरल KM करिअप्पाको पालामा सुरु भएको थियो। उनले सन् 1950 मा चिफ अफ आर्मी स्टाफको पदवी सम्हालेका थिए। त्यही बेला उनलाई तत्कालीन शाही नेपाली सेनाले मानार्थ महारथीको पदवी सम्मानित गर्यो। त्यसैले यो परम्परा एकअर्का प्रतिको सम्मानका रूपमा निरन्तरता दिएको छ र यस्तो आपसी सम्बन्ध दुई बेग्ला बेग्लै मुलुकको सेनावीर बिरलै देख्न पाइन्छ। सेना प्रमुखका रूपमा फिल्ड मार्शल करिअप्पाको भद्र सैनिक अधिकृतसँग कस्तो शिष्टाचार हुनुपर्छ भनेर लेखेका थिए। अहिले सेनाले उनको त्यो मार्ग निर्देशनलाई बिर्सेको महसुस हुन्छ, किनभने सम्भवतः पहिलो पटक एक सेनापतिले नेपालको राजनीतिक एवं कूटनीतिक काममाथि सन्देह प्रकट गरेका हुन्। उनले अद्वितीय र प्रसिद्ध फिल्ड मार्शल शाम मानेकसाको बारम्बार दोहोर्याउने भनाइ स्मरण गराउँछ। भारत विभाजनपछि मानेकसाको बटालियन पाकिस्तानको सेनामा परेपछि उनी गोर्खा राइफल्समा गएका थिए। मानिसहरूले प्रेमपूर्वक उनलाई शाम बहादुर भनेर चिन्छन्। उनले राष्ट्र र सेनाबारे अनेकौं प्रसिद्ध भनाइ छाडेर गएका छन्। एक गोर्खा सैनिकका रूपमा अहिलेको विवाद देखेर उनी पक्कै पनि निराश हुने थिए। त्यति बेलै उनले भनेका थिए, भारतमा समस्या के छ भने हामी मध्ये कोही शक्तिशाली पदमा पुग्ने बित्तिकै अरू सारा ज्ञानमाथि आफ्नो एकाधिकार छ भन्ने सम्झन थाल्छ। नेपाली नागरिकहरू तालिम लिन्छन् अनि भारतको राष्ट्रिय हितको रक्षा गर्नमा शपथ खान्छन्। दशकौंदेखि उनीहरूले त्यो शपथ पूरा गर्दै आएका छन्। कतिपय अवस्थामा उनीहरूले ज्यानको बलिदान समेत दिएका छन्। भारतीय सेनाको 7वटा गोर्खा रेजिमेन्टले त्यो आत्मविश्वास र निकटतालाई दर्शाउँछ। नेपालमा भारतीय सेनाको पेन्सन लिनेहरूको संख्या 1,30,000 पुग्न लागिसकेको छ। अन्य कुनै पनि कूटनीतिक नियोगभन्दा नेपालको दूतावासमा खटिएका सैनिक अधिकृत धेरै छन्, जसमा सैन्य चिकित्सक समेत सामेल छन्। भारतले 8 मेमा नेपाली भूमि लिपुलेक हुँदै सडक उद्घाटन गरेपछि नेपालमा त्यसको चर्को विरोध भएको थियो। नेपालमा चर्को विरोध भएपछि 15 मेमा भारतीय सेना प्रमुखले भारतले बनाइरहेको सडकले कसैमाथि हस्तक्षेप वा अन्तर्विरोध नभएको दावी गर्दै थिए। वास्तवमा नेपाली राजदूतले काली नदीदेखि पूर्वको क्षेत्र उनीहरूको भनी उल्लेख गरेका छन्। त्यसबारे त कुनै विवाद नै छैन। हामीले बनाएको सडक त नदीभन्दा पश्चिमपट्टि रहेको छ, त्यसकारण उनीहरू किन आन्दोलन भइरहेका छन् मलाई थाहा छैन, सेना प्रमुखले भने। उनले चीनलाई संकेत गरेका थिए। मानसरोवर जाने भारतीय तीर्थयात्रीहरूको यात्रा समय छुट्याउनको लागि लिपुलेक हुँदै नयाँ सडक बनाउँदा कुनै कुरासँग अन्तर्विरोध भएको छैन, त्यति बेला नरभानेले भनेका थिए। भारतले जारी गरेको नक्साको बदलामा नेपालले नक्सा जारी गरे पनि यसमा दिगो समाधान नहुने विज्ञहरू बताउँछन्। हाल ती भूभागमा भारतकै कब्जा रहेका कारण पनि नेपालले नक्सा मात्र समेटेर नहुने
र त्यसमा खुसी मनाउनुको अर्थ नहुने विज्ञहरूको भनाइ छ। नेपाली भूभागमा रहेका भारतीय सैनिक फिर्ता र ती भूभागमा नेपाल र नेपालीको सहज पहुँच एवं नेपालको स्वामित्वलाई भारतले सम्मान नगरेसम्म दुवै देशले जारी गरेका नक्सा एकअर्काका लागि अस्वीकार्य भएर सीमा विवाद काँडा बिजे जस्तै बिजिरहनेछ। एक त भारतले एकपक्षीय रूपमा सार्वजनिक नक्सा जारी गर्दै नेपाली भूभागलाई आफ्नोमा गाभ्यो, अर्कोतिर नेपालले उक्त क्षेत्रका बारेमा आफ्नो दाबी गरिरहेको समयमा त्यहाँ सडक बनाउने र उद्घाटन गर्ने चटारो देखाएर भारतले समस्यालाई थप चर्काएको छ। कोरोना संक्रमणका कारण विश्व नै आक्रान्त भइरहेको समयमा नेपाल र भारत दुवै देश यो संक्रमण रोकथाम र नियन्त्रणका लागि लकडाउनमा रहेको समयमा भारतले लिपुलेख क्षेत्रमा बनाएको सडक उद्घाटन गर्न हतार गर्नुले भारतको उद्देश्य र चाहना प्रष्ट भएको बताइन्छ। सीमा विवाद निरूपण गर्नका लागि दुवै देशबीच गठित परराष्ट्र सचिव स्तरीय संयन्त्र कमिटी मार्फत समस्याको निकास खोज्नुपर्ने, यसमा अतिरिक्त आफ्नो पहुँच र सम्बन्धका आधारमा जसले भूमिका निर्वाह गर्न सक्छन् सबैले भारतसँग वार्ताको वातावरणमा निर्माण गर्नका लागि मद्दत गर्नुपर्ने र नेपालका भूभाग फिर्ता ल्याउन पहल गर्नुपर्ने विज्ञहरूको सुझाव छ। सन् 2015मा भारत र चीन बीच उक्त भूभाग हुँदै सडक सञ्जाल जोड्ने सहमति भएकोमा त्यति बेला नै नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले दुवै मुलुक सामु आफ्नो आपत्ति दर्ता गराइसकिएको छ। अहिले सरकारले ती भूभागलाई आफ्नो नक्सामा समेटेर राम्रो गरेको र अब त्यो भूभाग नै फिर्ता गर्नको लागि र नेपाली भूभाग मार्फत भारतीय सेनालाई फिर्ता लैजानको लागि वार्ता मार्फतै त्यसको समस्याको समाधानतर्फ अगाडि बढ्नुपर्ने बताइएको छ। वार्ताका लागि कसले पहल गर्ने भन्ने प्रश्नमा जानु अघि समस्याको समाधानको खाँचो कसलाई बढी छ भन्नेतर्फ ख्याल गर्नुपर्ने बताएको छ। त्यो जग्गा नेपालको हो, त्यसमा हामी सबै प्रष्ट छौँ, तर हामीसँग त्यो जग्गा छैन। जग्गा त भारतले लिइसकेको छ, त्यसैले हामीलाई जग्गा फिर्ता चाहिएको छ, त्यसका लागि हामीले नै पहल गर्नुपर्छ। नेपाल र भारत बीचको सम्बन्ध सीमा विवादका कारण यति बेला चिसिएको छ। गत नोभेम्बर 2मा भारतले नेपालका भूभाग कालापानी, लिपुलेख र लिम्पिया धुरालाई आफ्नो राजनीतिक नक्सामा समेटेपछि चर्किएको विवाद हालै फेरि उक्त भूभाग हुँदै निर्माण भएको सडक उद्घाटन भएपछि थप उत्कर्षमा पुगेको हो। नेपालले सन् 2017मा भारत र चीन बीच उक्त भूभाग हुँदै आपसमा जोडिने व्यापारिक मार्ग निर्माणमा सहमति भए लगत्तै आपत्ति जनाएको थियो। नेपालले भारत र चीन सामु आफ्नो असहमति जाहेर गरेकै अवस्थामा भारतले उक्त भूभागमा एकतर्फी रूपमा सडक मात्र बनाएर रक्षा मन्त्री राजनाथ सिंहले लकडाउनकै बीच भिडियो कन्फरेन्स मार्फत नयाँ दिल्लीबाटै सडकको उद्घाटन गरे। नेपालले सीमा विवादका सम्बन्धमा कूटनीतिक वार्तामा जोड दिँदै आएको भने भए पनि भारतले लगातार नेपालका भनाइको उपेक्षा गर्दै आएको छ भने रणनीतिक महत्त्वको उक्त भूभागलाई सदाका निम्ति कब्जा गर्ने अभिप्रायले सडक निर्माण उद्घाटन सहितका भौतिक संरचना निर्माणका गतिविधिलाई प्राथमिकतामा दिएपछि नेपालले पनि प्रति उत्तरमा नयाँ नक्सा जारी गर्यो। नेपालले हालै जारी गरेको नक्सामा ती भूभागलाई पनि समेटिएको छ जो दशकौंदेखि नेपालको नक्साबाट गायब पारिएको थियो र भारतले ती भूभागमा कब्जा जमाउँदै आएको थियो। अर्थात् नेपालको नक्सामा भएको त्रुटिलाई सच्याउँदै नेपाल सरकारले नयाँ नक्सा जारी गरेको छ। सरकारको यो कदमलाई भारतीय मिडियाले अतिरञ्जित गरिरहेका छन्। परिणाम स्वरूप नेपाल र भारत बीचको कूटनीतिक सम्बन्ध यति बेला निष्क्रिय जस्तै देखिएको छ। दुवै देशबीच संवादहीन अवस्था छ। दुवै देशबीचको राजनीतिक सम्बन्ध पनि चिसोपन देखिएको छ।